कोभिड-19 को विश्वमा महामारी फैलिएको छ, जसले गर्दा विभिन्न स्थानमा लकडाउन हुँदै आएको छ। अहिलेसम्म तपाईँ हामी लकडाउन सुन्दै आएका थियौं। अचानक नेपालमा केही दिन अघि सटडाउन सुन्दा हामी अचम्ममा परेका छौं। अझ हेर्ने हो भने सामाजिक सञ्जाल भरि के हो सटडाउन भनेर पनि चर्चा भइरहेको छ। तपाईँलाई जानकारी नै होला, कोभिड-19 को संक्रमण बढ्दै गएको वर्तमान अवस्थामा रोकथाम र नियन्त्रणका लागि सबै सुरक्षा निकाय र सबै जिल्ला प्रशासन कार्यालयहरूमा विशेष निर्देशन दिएको छ। नेपाल सरकारको गृह मन्त्रालयले असार 21 गते एउटा प्रेस विज्ञप्ति जारी गरेको छ भने काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लामा लागू हुने गरी असार 23 गते अर्को पनि विज्ञप्ति जारी गरिएको छ र केहीले यसलाई सटडाउनको पनि संज्ञा दिएका छन्। यसै गरी बुद्ध एयरलाइन्सले पनि भाद्र 1 गतेदेखि आन्तरिक हवाई सेवा दिने बारे विज्ञप्ति जारी गरेको छ, जसमा स्थान र मूल्य पनि तोकेको छ। सबैभन्दा पहिले हामी लागौ काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा, जसमा केहीले सटडाउन पनि भनेका छन्। के छ त काठमाडौँ उपत्यकाका तीनैवटा जिल्ला प्रशासनले जारी गरेको विज्ञप्तिमा? काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको शुक्रबार बसेको बैठकले असार 25 गते आइतबारदेखि भाद्र 8 गतेसम्म काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयका अत्यावश्यक बाहेक अरू सबै सेवा बन्द हुने उल्लेख गरेको छ। सबै सेवा सञ्चालन गर्दा कार्यालयमा सेवाग्राहीको अत्याधिक भीड लागेकाले 15 दिनका लागि अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गरेको हो, जसमा भनिएको छ प्रशासन कार्यालयबाट प्राप्त हुने नयाँ नेपाली नागरिकता र प्रतिलिपि नागरिकता वितरण, हात हतियार दर्ता तथा नवीकरण, संस्था दर्ता र पत्र पत्रिका दर्ताका साथै नवीकरण, निजी सुरक्षा कम्पनी दर्ता नवीकरण, राहदानी वितरण र नाबालिग परिचय पत्र वितरण सेवा बन्द हुनेछन्। यस्तै शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी सम्बन्धी, मुद्दा सम्बन्धी कार्य, अत्यावश्यक कामको लागि सवारी पास सम्बन्धी कार्य र विपद व्यवस्थापन सम्बन्धी कार्य भने सञ्चालन हुनेछन्। असार 23 गते शुक्रबार बसेको प्रमुख जिल्ला अधिकारीहरूको बैठकले काठमाडौँ उपत्यकामा कोरोना संक्रमितहरू धेरै देखिएमा ठाउँ ठाउँमा सिल गर्ने पनि निर्णय गरेको छ। गृह मन्त्रालयले असार 23 गते एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो, जसमा भनिएको छ जनस्वास्थ्यको मापदण्ड मिस्ने र मास्क नलगाउनेलाई कारवाही गर्ने, जसमा मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना तोकिएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने अत्यावश्यक ढुवानी बाहेकका अन्य सबै यात्रुवाहक सवारी साधनहरूलाई बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म आवागमनमा निषेध गरिएको नियमलाई कडाईका साथ लागू गर्ने पनि भनिएको छ। काठमाडौँ उपत्यका र कोभिड-19 को 200 भन्दा बढी सक्रिय संक्रमण केस भएका जिल्लाहरूमा अत्यावश्यक सेवा बाहेकका सार्वजनिक तथा निजी सवारी साधनहरूमा असार 22 गतेदेखि लागू हुने गरी जोड बिजोड नम्बरका आधारमा मात्र सञ्चालन गर्न पाइनेछ। यस्तो वर्गमा पर्ने जिल्लाका सहरी इलाकामा बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन बन्द गरिएको छ। संक्रमणको जोखिम विश्लेषण गरी जोखिम बढेको क्षेत्र स्थानलाई जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले निर्णय गरी तुरन्त बन्द गर्ने, कोभिड-19 को थप परीक्षणको व्यवस्था मिलाउने छ। नेपाल सरकारको निर्णय बमोजिम आवागमन अनुमति पाएका व्यक्ति बाहेक अन्तर्राष्ट्रिय सीमा नाकामा हुने आवत जावतलाई कडाईका साथ निषेध गर्ने भनिएको छ। होटेल, रेस्टुरेन्टमा हुने सामूहिक भोज, पार्टी, सेमिनार वा अन्य सामूहिक भेला जस्ता कार्य निषेध गर्ने भनी गृह मन्त्रालयका प्रवक्ताद्वारा हस्ताक्षरित असार 21 गते निकालिएको प्रेस विज्ञप्तिमा यस्ता बुदाहरू उल्लेख गरेका छन्। साथै नेपालको प्रतिष्ठित बुद्ध एयरलाइन्सले पनि भदौ 1 गतेदेखि हवाई सेवा दिने बारेमा विज्ञप्ति निकाल्दै भनेको छ, हाल आन्तरिक वायु सेवालाई बन्द गरेको अवस्थामा सर्वसाधारण नेपालीहरू यात्राका लागि तरकारी भ्यान, एम्बुलेन्स, ट्रक, बसमा कोचिएर मात्र होइन 10,000 रुपियाँ खर्च गर्न बाध्य छन्।
घण्टा भरमै यात्रा गर्न सक्नेमा धेरै दिन लगाएर यात्रा गरिरहेका छन्। यस्ता यात्रुहरूलाई राज्यले यात्रा गर्नबाट रोक्नु भनेको मौलिक अधिकारको हनन हो भन्दै विज्ञप्तिमा उल्लेख गरेको छ। तसर्थ यात्रालाई सहज बनाउँदै COVID-19 चेक जाँचको दायरा फराकिलो बनाउनु राज्यको दायित्व हो। यस विषम परिस्थितिमा हरेक नेपालीले सजिलै र सस्तो हवाई यात्रा गर्ने उद्देश्यले हामीले भाद्र 1 गतेदेखि हुने हवाई उडानका लागि भाडा दर पनि न्यून तोकेका छौं भन्दै विज्ञप्तिमा उल्लेख गरेको छ। जस अनुसार शुरूवाती एकतर्फी हवाई भाडा दर निम्न अनुसार कायम गरेको छ। विराटनगर 3,000, भैरवा 2,700, नेपालगंज 4,200, पोखरा 1,900, भद्रपुर 3,400, जनकपुर 2,700, धनगढ़ी 5,400। यो सँगै हवाई यात्रामा हरेक यात्रुलाई पहिचान गर्न बुद्ध एयरले एकद्वार प्रणाली अपनाएको छ। कम्प्युटर सिस्टममा अपडेट गरेको उल्लेख गरेको छ, जसमा महामारी रोकथामको लागि गर्नुपर्ने परीक्षण, पहिचान र कन्ट्याक्ट ट्रेसिङ कम्प्युटर सिस्टमबाट केही क्षणमै राज्यलाई उपलब्ध गराउने बुद्ध एयरलाइन्सले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। यी त भए तपाईँका लागि महत्वपूर्ण जानकारी। नेपालमा COVID-19 बस्नको लागि परीक्षणको दायरा बढाउँदै गर्दा कोरोना संक्रमितहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। कोरोनाबाट संक्रमित भएर मृत्यु हुनेको संख्या नेपालमा पनि 100 हाराहारीमा पुग्न थालिसकेको छ। तपाईँ हाम्रो लापरवाहीले गर्दा अवस्था भयावहको नजिक पुगिसकेको छ। आवश्यक परे मात्रै घरबाट बाहिर निस्कौ। घरबाट निस्कनु अघि राम्रोसँग मास्क लगाएर सेनिटाइजर पनि सँगै बोकौ। आफू पनि बचौ, अरूलाई पनि बचाऊ।